दलहरूको विवादले नेतृत्व परिवर्तन हुँदा प्रदेशहरू राजनीतिक भागभण्डा मिलाउने थलो बन्दै प्रदेशका 550 सांसद मध्ये 163 जना मन्त्री। जताभावी सडक निर्माणका कारण पानीका मुहान सुक्दै हिमाली र पहाडी जिल्लामा जीवन कष्टकर, कतिपय गाउँ नै खाली। हुम्लामा अन्तर्जातीय विवाह गरेका एक युवा एक सातादेखि बेपत्ता, खोजीका लागि प्रहरी सक्रिय। अमेरिकामा कोभिड-19 संक्रमणको र्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति बाइडेनको घोषणा। र स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा सेभिया र बार्सिलोनाद्वारा बराबरी, आर्सेनल काराबाओ कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। दलहरूबीच विवादले नेतृत्व परिवर्तन हुँदा प्रदेशहरू राजनीतिक भागभण्डा मिलाउने थलो बन्न थालेका छन्। प्रदेश गठन भएर विधिवत कार्यान्वयन भएको 4 वर्षमा प्रदेशहरू मन्त्री उत्पादन गर्ने उर्वर भूमि जस्तो देखिन थालेका छन्। 7वटा प्रदेशसभामा सांसद संख्या 550 छ। अहिलेसम्म मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री गरी 163 जना मन्त्री भइसकेका छन्। सांसद संख्याको अनुपात अनुसार करिब 30% सांसद मन्त्री बनिसकेका छन्। यो भनेको हरेक 3 सांसद बराबर करिब 1 मन्त्री हो। प्रदेश 1 बागमती र कर्णाली प्रदेश सरकारले अझै पूर्णता नपाएको दलहरूको भनाइ छ। प्रत्येक प्रदेशमा 7 मन्त्रालय भए पनि मन्त्रालय संख्या बढाउँदै जाँदा प्रत्येक प्रदेशमा पूर्व मन्त्रीहरूको ठूलो पंक्ति तयार भइसकेको छ। मन्त्रालय चलाउन कार्यालय समेत राम्रो बनाउन नसकेका प्रदेशहरू मन्त्री थप्दै मन्त्रालय बढाएर आर्थिक भार बढाइरहेका छन्। 4 वर्षमा 7 प्रदेश मध्ये 5 वटामा नेतृत्व परिवर्तन भएको छ। प्रदेश 1 र बागमतीमा 3 जना मुख्यमन्त्री फेरिएका छन्। गण्डकी, लुम्बिनी र कर्णालीमा 2 जना मुख्यमन्त्री भइसकेका छन्। मुख्यमन्त्री परिवर्तन नभएको प्रदेश 2 र सुदूरपश्चिममा मात्र हो। सरकार परिवर्तन नभए पनि यी प्रदेशमा मन्त्रालय संख्या भने 7 भन्दा बढी छ। 2074 मङ्सिरमा भएको निर्वाचनमा 7 प्रदेश 6 वटामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनले जितेको थियो। 300 पालिकामा हालै गरिएको एक अध्ययनले पानीका मूल सुक्ने र सर्ने समस्या अत्याधिक बढेको पाइएको छ, जसका कारण पहाडी र हिमाली क्षेत्रका जनताको जनजीवन कष्टकर बन्दै गएको छ। बसाई सरेका कारण कतिपय गाउँ नै खाली भएका छन्। परम्परागत मूल सुक्दा पिउने पानीका लागि विगतमा नामै नसुनेका लिफ्ट, बोरिङ, डिप ड्रिलिङ जस्ता महँगो विकल्प रोज्नुपर्ने बाध्यता समेत सृजना भएको छ, जसले गर्दा अन्य क्षेत्रमा लगानी गर्नुपर्ने अरबौं बजेट पानीको जोहोका लागि खर्चिनुपर्ने अवस्था देखिएको छ। मुलुकका 753 पालिका मध्ये हिमाल, पहाड र चुरे क्षेत्रमा 775 वटा छन्। 475 मध्ये हिमाल, पहाड र चुरेका 54 जिल्लामा 300 पालिकामा पानीको उपलब्धता बारे अध्ययन गरिएको हो। तराई मधेसमा पानीका स्रोत सिधै नजोडिने भएकाले अध्ययनका लागि हिमाल, पहाड र चुरेका पालिकालाई छानिएको प्रतिवेदनमा उल्लेख छ। नेपाल पानी सदुपयोग फाउन्डेसन र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले तराई मधेस बाहेक पहाड र हिमालका 300 पालिकामा गरेको अध्ययनले करिब 74% पालिकामा पानीका मूल सुक्ने र 58% मूल सर्ने घटना भएको पाइएको हो। अन्तर्जातीय बिहे गरेका हुम्लाको सर्के गाड गाउँपालिका 1 जैरको नाप्ता गाउँको चन्द्र विश्वकर्मा एक सातादेखि बेपत्ता भएका छन्। मुगुको सोरु गाउँपालिका 1 लिप्रुकी सुन्तली भनिने रमिला मल्लसँग प्रेम विवाह गरेका उनी गत बुधबारदेखि बेपत्ता पारिएका हुन्। परिवारका अनुसार मङ्सिर 29 को मध्यरात घरमै आएको एक समूहले चन्द्रेलाई कुटपिट गर्दै लगेका थिए। त्यसयता उनको अवस्था अज्ञात छ। केटी पक्षका मानिस आएर चन्द्रेलाई कुटपिट गरेर सुन्तलीलाई फिर्ता लगेको र चन्द्रेलाई पनि अपहरण गरेर बेपत्ता बनाएको परिवारको भनाइ छ। चन्द्रे र सुन्तलीले घरबाट भागेर विवाह गरेका थिए। अन्तर्जातीय विवाहकै कारण चन्द्रेलाई बेपत्ता बनाएको पीडित परिवारले दावी गरेको छ। बेपत्ताको खोजी गर्न हुम्लाका डीएसपी हेरम्ब शर्माको नेतृत्वमा 30 जना प्रहरी गाउँमा गएको छ। हुम्लाका 18 वर्षीय चन्द्रे र मुगुकी 17 वर्षीय रमिलाले मक्सिर 5 मा प्रेम विवाह गरेका थिए। उनीहरूको विवाहलाई माइती पक्षले सजिलै स्वीकार्ने सम्भावना नभएपछि चन्द्रे र सुन्तली घरतिर नगएर छिमेकी गाउँमा बसेका थिए। चन्द्रेले 1 महिना अघि आफूसँगै पढ्ने मुगुकी केटी भगाएर ल्याएको र विवाह दर्ता गरिदिन भनेर फोनमा आग्रह गरेको सर्केगाड गाउँपालिका 1 का वडाध्यक्ष गोकुल बुढाले बताउनुभयो।
सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको स्वार्थका कारण संसद बन्धक बनेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध र सरकारको अकर्मण्यताका कारण कोरोना भाइरसको नयाँ भेरिएन्ट नियन्त्रण लगायतका जनसरोकारका विषय ओझेलमा परेका छन्। सत्तापक्ष र प्रतिपक्षीको हटका कारण संसद विरोध प्रदर्शन गर्ने थलो जस्तै देखिएको छ। एमाले यस अघिका 14 बैठकमा जस्तै हिजो पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गर्यो। बैठक सुरु हुनासाथ एमाले सांसद बेलमा पुगेर सभामुख अग्नि सापकोटा विरुद्ध नाराबाजी गरिरहनु नियमित कर्म जस्तै भएको छ। हिजोको बैठकले भने नाराबाजी भइरहेका बेला यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरेको छ। अब सरकारलाई यी दुई अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। एमाले सभामुख प्रति असन्तुष्टि जनाउँदै सुरु गरेको अवरोध हिजोसम्ममा 15औं पटक पुगिसकेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सँगको अनुदान सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउन देखाएको अग्रसरताका कारण गठबन्धनको भविष्यप्रति नै संशय व्यक्त भइरहेका बेला सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीले अप्रिय स्थिति नहुने विश्वास राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल दुवैले गठबन्धन नतोड्ने विश्वास देउबाबाट पाइसकेको दावी गर्नुभएको छ। अमेरिकी सहायताको एमसीसी सम्झौतालाई लिएर प्रमुख राजनीतिक दलहरूबीच फेरि टकरावको स्थिति समेत सृजना भएको छ। एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा लैजाने सरकारको तयारीपछि प्रमुख दलले आफ्नो पूर्ववत अडान देखाउँदै सो सम्झौतालाई राजनीतिक सौदाबाजीको विषय बनाएका छन्। गठबन्धनका दलहरूको विमति रहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनका लागि संसदमा लैजाने गृह कार्य गरेपछि यो विषय थप पेचिलो बनेको हो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी अघि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। जनकपुरमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पूर्ववर्ती सरकारसँग सम्झौता भएकाले यसलाई अनुमोदन गर्नु आफूहरूको जिम्मेवारी भएको बताउनुभयो। पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको र नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। यता प्रमुख प्रतिपक्षी एमाले आफूहरू कुनै शर्त राखेर एमसीसी अनुमोदनको पक्षमा नरहेको बताएको छ। सो पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले गठबन्धन भत्काएर सम्झौता अनुमोदन गर्न तयार नभएको बताउनु भएको हो। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पुनः अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ। सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताले एमसीसीको विषयलाई लिएर विपक्षी एमाले गठबन्धन भत्काउने प्रयास गरेको भन्दै सार्वजनिक टिप्पणी गरेपछि दलहरू अमेरिकी सहायताको परियोजना अनुमोदनको विषयमा विपरीत ध्रुवमा उभिएका छन्। यसैबीच एमसीसीको विषयले प्रतिनिधि सभाको बैठकमा पनि प्रवेश पाएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसद अवरोधकै स्थितिमा एमसीसी अनुमोदन गर्न खोजिएको टिप्पणी गर्नुभयो। कार्यसूची अघि बढाइनु हुँदैन, संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच सम्झौता अनुमोदनमा सहमति हुन नसकिरहेका बेला केही वामपन्थी घटकहरूले सडकमा प्रदर्शन गर्दै एमसीसी खारिजीको माग गरेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा राष्ट्रिय जनमोर्चा र माले सहितका 8 दलीय मोर्चाले हिजो काठमाडौँमा एमसीसीको विरोधमा प्रदर्शन र सभा गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली कांग्रेस 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको मत परिणामको अन्तिम चरणमा पुगेको छ। पदाधिकारी सहित अहिलेसम्मको मत परिणाम हेर्दा कांग्रेसभित्र संस्थापन र इतर पक्षका मिश्रित अनुहार निर्वाचित भएका छन्। महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय कार्यसमितिभित्रको समीकरण रोचक बनेसँगै कांग्रेसभित्र गुटको राजनीतिले प्रशय पाउने हो वा होइन भन्ने प्रश्न समेत उठेको छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशनमा पदाधिकारी र केन्द्रीय कार्य समितिमा संस्थापन र इतर पक्षका नेताहरूको उपस्थिति मिश्रित देखिएको छ। पुराना र नयाँ नेताहरू बीचको सम्मिश्रणले कंग्रेसको आन्तरिक जीवनलाई कस्तो प्रभाव पार्ने हो भन्ने चासो पार्टीभित्र छ। कंग्रेस केन्द्रीय सदस्यमा निर्वाचित बलबहादुर केसी जबरजस्ती नेतृत्वमा आएको पुस्ताका कारण पार्टीमा समस्या बढ्न सक्ने आकलन गर्छन्। अब जबरजस्त हिसाबले पुस्ताको राजनीतिक नेपाली कांग्रेसभित्र प्रवेश गरेको छ। अब यो सबैलाई एक ठाउँमा उभ्याएर विचारको र क्रियाशीलको हिसाबले नेपाली कांग्रेसलाई जबसम्म अगाडि बढाउन सकिँदैन, अब नेपाली कांग्रेस मजबुत हुन सक्दैन। कंग्रेस 14औं महाधिवेशनको मत परिणाम अन्तिम चरणमा पुग्नै लाग्दा केन्द्रीय नेतृत्वमा मिश्रित उपस्थिति देखिएको हो। सभापति सहित 13 पदाधिकारी, 35 खुला केन्द्रीय सदस्य, 9 महिला खुला केन्द्रीय सदस्य, अल्पसंख्यक, अपाङ्गता र प्रदेशतर्फको मत परिणाम सार्वजनिक हुँदै गर्दा नेतृत्वमा देखिएको मिश्रित स्वरूपले कंग्रेसभित्र विगतमा जस्तै गुटले प्रश्रय पाउने आशंका नेताहरूमै छ। तर कतिपयले भने समग्र पार्टीको हितलाई ध्यान दिनुपर्ने मत राखेका छन्। पहिलो पटक केन्द्रीय नेतृत्वमा आएकी रंगमती साई भन्छिन्, अब म त धेरै जानेको पनि छैन, धेरै बुझेको पनि छैन। मेरो पहिलोचोटिको अनुभव हो। म एउटा ग्रामीण लेभलदेखि दुःख गरेर आएको मान्छे, साँच्चैकै जनता कहाँ छन् र के छन् त्यसको खालको नीति ल्याउनु पर्छ, त्यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्छ भनेर एकदमै मेरो यो नेपाली कांग्रेसमा कार्य समितिमा चाहिँ मेरो एउटा ठुलो माग रहनेछ। जुन कुरा आफूले भोगेको छु, जुन कुरा जनताले भोगेको भोगाइलाई मैले एजेन्डाहरू लैजान्छु भन्ने मैले विचार गरेको छु। कंग्रेसले समावेशिताको सिद्धान्तलाई यो महाधिवेशनमा अंगीकार गरेको भनेर प्रशंसा समेत कमाएको छ। पहिलो पटक गाउँदेखि केन्द्रसम्म समावेशीमा उदार बनेको कंग्रेसले पदाधिकारीमा 8 सहमहामन्त्री विभिन्न क्लस्टरबाट निर्वाचित गर्नुलाई महत्वपूर्ण मानिएको छ। समावेशी कोटाबाट निर्वाचित सहमहामन्त्री फर्मुल्ला मन्सुर आगामी दिनमा गुट भन्दा माथि उठेर अघि बढ्नुपर्ने पक्षमा आफू रहेको बताउँछन्। वडा तहदेखि लिएर केन्द्रीय तहसम्म समावेशी प्रतिनिधित्व पार्टीमा भएको छ र त्यसलाई अझ माने पार्टीभित्र पनि र राज्यको तर्फबाट पनि यो समावेशी जुन सिद्धान्त हामी अंगीकार गरेका छौँ, राज्यले अंगीकार गरेका छ र कांग्रेस पार्टीले अंगीकार गरेका छ, त्यसलाई अझ व्यापक रूपमा कार्यान्वयनमा लग्ने मेरो लक्ष्य हुन्छ। गुटबाट लड्यो, को कताबाट लड्यो महत्वपूर्ण कुरो होइन। महत्वपूर्ण कुरो के हो भने एक ढिक्का भएर त्यहाँ गुट र उत्पुटको कुरै छ। पार्टीमा नेतृत्व पुस्तान्तरणको बहस चलाएका युवा नेताका साथै नयाँ अनुहार कंग्रेसको केन्द्रीय नेतृत्वमा पुगेको छ। विद्यार्थी राजनीतिबाट उदाएका नवनिर्वाचित केन्द्रीय सदस्य कुन्दन राज काफले पार्टीभित्रको नीतिगत सुधारको अपेक्षा राख्छन्। उनी भन्छन्, नीतिगत रूपले अगाडि बढ्नुपर्छ। आन्तरिक रूपले प्रतिस्पर्धा त स्वाभाविक हो, हुन्छ नै, हुनु नै पर्छ। तर जुन निर्णय भइसकेको कुरा त्यो 100मा 100% कार्यान्वयन गर्नलाई नै हामीलाई भोट हालेको। नेपाली कांग्रेसका नीतिगत निर्णयलाई कार्यान्वयन गर्नलाई, त्यही भएर त्यो कार्यान्वयन हुने कुरा हामीले गर्छौँ। नीति भन्दा नेतृत्व अघि चयन गर्ने निर्णय गरेको कंग्रेसले पार्टीको नीति कस्तो ल्याउने हो त्यो हेर्न बाँकी छ। स्थानीय तहदेखि नै लोकतान्त्रिक अभ्यासलाई अँगालेर पार्टी नेता र कार्यकर्तामा उत्साह भरेको कंग्रेसको नेतृत्वलाई पार्टीभित्र सन्तुलन मिलाएर लैजाने चुनौती छ। अल्पसंख्यक कोटाबाट केन्द्रीय सदस्य भएका प्रदीप सुनुवार पार्टीमा गुट मौलाउने हो कि भन्नेमा चिन्तित छन्। उनी भन्छन्, अब चाहिँ कामको आधारमा तपाईँको चाहिँ मूल्याङ्कन गरेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ। अब यो चाहिँ गुटगत राजनीतिकलाई भन्दा माथि उठेर तपाईँको चाहिँ गर्नुपर्छ भन्ने नै मलाई लागेको छ। त्यसमा चाहिँ हामीहरू सबै, त्यसले गर्दाखेरि युवा मात्रै नभनेर स्टार पुस्ताको मान्छेहरू तपाईँको चाहिँ पुगेको छ। त्यसले गर्दाखेरि सबैको विचारलाई, सबैको क्षमतालाई तपाईँको चाहिँ मूल्याङ्कनको आधारमा तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। तीव्र प्रतिस्पर्धा गर्दै निर्वाचित भएर आएका मूल नेतृत्व र केन्द्रीय कार्य समितिका सदस्य बीच चुनावमा भएको टकरावको भावना हराएर जाने हो वा यथार्थ नै रहने हो भन्ने विषय महत्वपूर्ण हो। किनकि लोकतान्त्रिक पद्धति अनुसार निर्वाचित नेताहरूले समग्र पार्टीको हितलाई नहेरी आफ्नो गुट वा समूहको फाइदाका लागि पदे जिम्मेवारीको प्रयोग गर्ने प्रवृत्ति राजनीतिक दलभित्र संस्कार जस्तै बनिसकेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। तोकेभन्दा बढी शुल्क लिइरहेको काठमाडौँ मेडिकल कलेज केएमसी विरुद्ध पीडित विद्यार्थी र अभिभावकले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। एमबीबीएसमा 40 लाख र बीडीएसमा 7 लाख रुपियाँ अतिरिक्त शुल्क लिएको भन्दै उनीहरूले कलेज सञ्चालकलाई कारवाही गर्न माग राखेर प्रशासन कार्यालयमा निवेदन दिएका छन्। एमबीबीएसका लागि 40 लाख रुपियाँ शिक्षण शुल्क तोकिएकोमा केएमसीले होस्टल अनिवार्य गर्दै 60 लाख रुपियाँ मागेको विद्यार्थीहरूको गुनासो छ। चिकित्सा शिक्षा आयोगले बीडीएसको शिक्षण शुल्क 20 लाख
27,000 रुपियाँ तोकेको छ। कतिपय विद्यार्थीले अतिरिक्त शुल्क बुझाइसकेका छन्। कान्तिपुर मिडिया ग्रुप केएमजीले एपेक्स कलेजमा लगानी गरेको छ। कलेजमा अध्ययनरत विद्यार्थीलाई अतिरिक्त अवसर उपलब्ध गराउने उद्देश्यसहित लगानी गर्ने निर्णय लिएको केएमजीकी कर्पोरेट रिलेसन म्यानेजर नीति बस्नेतद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप सुनिश्चित गर्ने प्रक्रिया थालेको छ। सन् 2022 को मार्चसम्ममा 11 वर्ष मुनिकालाई खोप दिन सक्ने सरकारी योजना छ। प्रधानमन्त्री शेरबहादुर देउवाका स्वास्थ्य सल्लाहकार प्राध्यापक डाक्टर आरपी बिच्छाका अनुसार वयस्कका लागि आउने 60 लाख डोज खोप 5 देखि 11 वर्षका बालबालिकालाई दिन मिल्ने गुलाबी पिङ्क खोपमा परिवर्तन गर्न सरकारले मंगलबार फाइजरलाई पत्राचार गरेको छ। यो बारे विश्व बैंकसँग समेत कुराकानी भइसकेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। मोडर्नाको 40 लाख डोज र कोभ्याक्स सुविधाबाट आएको खोप 11 देखि 17 वर्षसम्मकालाई लगाउन पर्याप्त हुने भएकाले फाइजरको आउन बाँकी 60 लाख डोज 5 देखि 11 वर्षका बालबालिकालाई लगाउन मिल्ने गरी रूपान्तरण गर्न नेपाल सरकारले आग्रह गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग गौरवको आयोजनाको रूपमा रहेको हुलाकी राजमार्ग निर्माणको म्याद 2 वर्ष थपिने भएको छ। 12 वर्षमा पनि निर्माण नसकिएको आयोजनाको म्याद थप्न लागि हो। 1.5 वर्ष समय बाँकी भए पनि सो समयमा काम नसकिने देखिएको आयोजनाले जनाएको छ। यसअनुसार आयोजनाको म्याद आर्थिक वर्ष 2081-82 सम्म पुर्याइनेछ। काम ढिलाइ हुनुको मुख्य कारण कोभिडको प्रभाव रहेको आयोजनाको दाबी छ। 3 वर्ष अघि भएको शून्य लागतको श्रम सम्झौतालाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न नेपाल र संयुक्त अरब इमिरेट्स UAE उच्चस्तरीय संयुक्त प्राविधिक समिति बैठकका लागि सहमत भएका छन्। UAE को मानव संसाधन तथा इमिरेती मन्त्री अब्दुल रहमान अब्दुल मन्नाह अल अवार र UAE का लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालबीच हिजो भएको भेटमा उच्चस्तरीय बैठक गर्ने सहमति भएको हो। राजदूत ढकालले कान्तिपुरसँग भन्नुभयो, संयुक्त समितिको बैठक छिट्टै गर्ने विषयमा छलफल भयो। श्रम सम्झौतालाई अझै प्रभावकारी बनाउने यो बैठक एउटा महत्वपूर्ण संयन्त्र हो। गत कार्तिकको दोस्रो साता अबुधाबी डायलगको बैठकमा सहभागी हुन UAE पुगेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले समकक्षी अल अवार समक्ष उच्चस्तरीय बैठकका लागि प्रस्ताव गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाका राष्ट्रपति जो बाइडेनले कोभिड-19 संक्रमणको र्यापिड टेस्टका लागि 50 करोड किट उपलब्ध गराउने घोषणा गर्नुभएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र बनेपछि राष्ट्रपति बाइडेनले परीक्षणका लागि निशुल्क व्यवस्थाको घोषणा गर्नुभएको हो। अमेरिकामा परीक्षण सहित सैनिक अस्पतालहरूलाई थप स्रोत उपलब्ध गराउने राष्ट्रपति बाइडेनले घोषणा गर्नुभएको हो। अमेरिकामा निकट भविष्यमा लकडाउनको कुनै सम्भावना समेत नरहेको बाइडेनले दावी गर्नुभएको छ। मार्च 2020 विपरीत भन्दा अहिले सरकार निकै तयारीका साथ नयाँ भेरिएन्टको सामना गर्नका निम्ति तयार रहेको राष्ट्रपति बाइडेनको भनाइ छ। पछिल्लो महिनाको अमेरिकामा पुष्टि भएका नयाँ संक्रमणमा ओमिक्रोन भेरिएन्ट नै पाइएको छ। नयाँ भेरिएन्टको संक्रमणका कारण हालसम्म अमेरिकामा 1 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा सेभिया र बार्सिलोनाले बराबरी गरेका छन्। वर्षको अन्तिम खेल खेलेको बार्सिलोनाले 10 खेलाडीमा सीमित सेभियासँग बराबरी गर्दै निराशाजनक प्रदर्शन गरेको हो। ओलेहान्द्रो गोमेजले खेलको 32औं मिनेटमा सेभियालाई अग्रता दिलाएका थिए। बल पोजिसनका आधारमा बार्सिलोना सेभियामाथि हावी भए पनि गोलमा परिणत हुन नसक्दा खेल बराबरीमा टुङ्गिएको हो। रोनाल्ड अराउजोले बार्सिलोनाका लागि 45औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। खेलको 64औं मिनेटमा सेभियाका जोल्स ओलिभर कोन्डे रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। जारी सिजन खराब प्रदर्शन गरिरहेको बार्सिलोना पछिल्लो खेलको बराबरीपछि पनि तालिकाको 7औं स्थानमा उक्लिएको छ। सेभिया तालिकाको दोस्रो स्थानमा छ। यसैबीच आर्सेनल कार्बाओ कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। सन्डरल्यान्ड विरुद्ध आर्सेनल 5-1 गोल अन्तरको जित हात पार्दै सेमिफाइनलमा पुग्न सफल भएको हो। एडी एनकेटियाले आर्सेनलका लागि ह्याट्रिक गर्दै उत्कृष्ट जित दिलाएका थिए। एडीले आर्सेनलका लागि 17औं, 49औं र 58औं मिनेटमा 3 गोल गरेका थिए। आर्सेनलका लागि निकोलस पेपे र चार्ली पाटिनोले 1-1 गोल गरे। सन्डरल्यान्डका लागि नेथन ब्रेडहेडले सान्त्वना गोल फर्काएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानका मौसम आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 को उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।